खचकिन्छ कि भन्ने जस्तो जानेको कुराहरू पनि आदान प्रदान नहुने
आइरहेको छु यो चाहिँ हामीमा पनि यस्तो खालको चाहिँ फुट पैदा हुनु हुँदैन हामीमा आपसमा चाहिँ जानेको कुरा एकले अर्कालाई चाहिँ सरसह गर्दै बुझाउँदै हामी अघि बढ्नु पर्ने हुन्छ हामीले अरूलाई दोष लाउनु मात्र होइन हामी पनि सजग हुनु पर्यो हामी मूलवासीहरू पूर्ण रूपले प्रभावकारी शिक्षा क्षेत्रमा पनि स्वास्थ्य क्षेत्रमा पनि सामाजिक क्षेत्रमा पनि हामी एकबद्ध हुनु पर्यो अनि मात्रै हामी हाम्रो पनि अधिकारहरू लिन सक्छौँ अर्कालाई मात्रै दोष लाएर भएन अब अर्काको भकेमा लागेर चुनाव आउने बेलामा चाहिँ सङ्गठनको बेलामा हिँड्यो माग्यो के अरे काक करायो पिना सुकेर गयो भने जस्तो जे जति बुझायो लास्टमा त यसो अलिकति तातो चिसो के अरे तातो पानी चिसो पानी र यसो एक दुई पिस खाएपछि सरकारको अर्काको भने कहिल्यै पनि अर्काको माउले हामीलाई आश्रय दिँदैन हामी हाम्रो सङ्गठनमा जे जस्तो भए पनि आफ्नो खोर आफ्नो ज्ञान मङ्गल नेसनल दर्शनलाई चाहिँ लिएर हामी सम्पूर्ण विभिन्न जे जस्तो जातिमा हामीलाई भेद गरे तापनि हामी सम्पूर्ण मङ्गलवासीहरू एकजुट हुनुपर्छ भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको यो गौरव यसरी आबद्ध भइदिनु भएको छ हजुरहरू मन मनदेखि नै आउनुभएको होला यसै गरी हामी जुटौँ एकतामा हौँ प्रकापले होइन भित्रै आत्मादेखि हो सबैको काम दुःख कष्ट होला आफ्नो आफ्नो घर व्यवसाय होला त्यसलाई पनि परित्यागेर हामीहरू राजनीति के रहेछ त सरसल्लाह के रहेछ त दाजुभाइको कुराकानी के रहेछ त भनेर हामी यसरी सङ्गठन भयौँ भने एकले अर्कालाई सहयोग गर्ने टेवा पुर्याउने गर्ने जस्ता कुराहरूमा टेवा पुग्न सक्छ र अब अरू राजनीति त म पनि भर्खर भर्खरै लागेको अब हामीहरूलाई त अब के अरे विभिन्न पार्टीले अब के अरे समावेशी समानुपातिक धर्मनिरपेक्ष भन्छ अब हामीहरूलाई खान मन लाग्ने हामीहरूले खाने जिनिस अहिलेसम्म खान पाइँदैन होइन उनीहरूको उनीहरूकै भनाइमा चल्नु परिरहेछ हाम्रो चाहिँ हामीले मान्ने मठ मन्दिरहरू हामीले बनाउन खुलेर सहयोग पाएको अवस्था पनि छैन हाम्रो चाड मान्नलाई हामीलाई कुनै निकायबाट सहयोग पाएको अवस्था पनि छैन जता हेर्छु म त डम्बर मात्रै देखिरहेको छु शिक्षा क्षेत्रमा हेरौँ शिक्षा क्षेत्रमा नै उनीहरू मात्रै छन् बाहुनबाद सहकारी क्षेत्रमा पनि सहकार्य गर्नेमा दुई दुई पैसा भेला गर्नेमा हामी सम्पूर्ण मङ्गलवासीहरू छौँ हर्जाने दिने नि हामी बेलामा चाहिँ डिपो गर्न नजाने नि हामी ऋण खाएर असुल्नु गर्न नसक्ने नि हामी तर वर्ष दिनमा चाहिँ एउटा साधारण सभामा पाउने 150-200 दिने जुन भत्ता पनि क्यान्सल गरेर दिन्छ र त्यो पनि दिँदैन बनेको भवनमा आश्रय दिएर नेतागिरी गर्ने त्यो महलको सेवा सुविधा लिने उनीहरू हाम्रो त छैन यसो समावेश गरिदिएको छ एकजना